नमस्कार, न्यूज 24 टेलिभिजन को पावो न्यूज मा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, सोमबार गोली हानी हत्या गरिएका नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौसनको हत्यारा को हो? प्रहरीले अझै यस बारे ठोस तथ्य फेला पार्न सकिरहेको छैन। हत्यारा पक्राउ गर्न चौतर्फी दबाव बढे पनि प्रहरीले अनुसन्धान मात्रै गरिरहेको बताइरहेको छ र कोही प्रहरी अधिकारी पर्दा अगाडि आएर यस बारे बोलिरहेका छैनन्। अनुसन्धानले बुटवलमा गुण्डागर्दी गर्दै आएका मनोज पुनको समूह भएको निष्कर्षतर्फ अगाडि बढेको छ। आखिर किन प्रहरीले गौचनको हत्यामा संलग्नहरूको बारेमा ठोस निष्कर्ष निकाल्न सकिरहेको छैन? अनि को पर्दा पछाडि छन् यस हत्याको? आजको पावो न्यूज गौचनको हत्याबारे फलोअप गर्दैछ। को होला हत्यारा? सोमबार गोली हानी हत्या गरिएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यारा को हुन् भन्ने पत्ता लागेको छैन। प्रहरीले अनौपचारिक रूपमा हत्याराको पहिचान भइसकेको बताए पनि त्यो यथार्थ बाहिर आएको छैन, जसको कारण यो रहस्यकै गर्भमा छ। गौचनको टाउको र छातीमा दुई गोली लागेको थियो। 12-13-49-48 नम्बरको प्राडो गाडी चढेर घरबाट बाहिर निस्किएको केही बेरमै गौचनमाथि गोली प्रहार भएको थियो र गोली प्रहारमा विभिन्न व्यक्तिहरू संलग्न भए पनि यसको यथार्थ बाहिर आएको छैन। यद्यपि अनुसन्धान तीव्र भएको गृह मन्त्री जनार्दन शर्माले बताए, सुरक्षा क्षेत्र त अगाडि बढिरहेको छ, आफ्नो काम गरिरहेको छ, तर पनि यो घटना घट्यो, यसले एउटा सुरक्षा चुनौती खडा गर्यो। मैले भने नि सुरक्षा चुनौती खडा गर्यो, त्यो चुनौतीलाई सामना गर्ने थप रणनीति बनाएर हामी अगाडि बढ्छौँ, अपराधीहरूलाई छिटो जनसमक्ष ल्याउँछौँ र यस घटनाबाट हतोत्साहित नहुन र छिटै गृह मन्त्रालयले, नेपाल प्रहरीले, नेपाल सरकार गम्भीरतापूर्वक यसमा लागेको म निवेदन गर्न चाहन्छु। धन्यवाद। के अनुसन्धानले के देखाएको छ? अनुसन्धान हुँदैछ, अनुसन्धान कुरा अहिले भनिहाल्ने कुरा होइन। केही मान्छेहरू गिरफ्तार भएका छन्, पिस्तोल सहितको मान्छेहरू पक्रिएको छ, यो घटनासँग कति रिलेटेड छन् छैनन् त्यो त अनुसन्धान पछि थाहा हुनेछ र घटनाका केही प्रारम्भिक अनुसन्धानबाट केही कुराहरू पत्ता लागेको छ, बाँकी कुराहरू अनुसन्धान टुङ्गियो। गौचनको हत्यामा संलग्न अपराधी पक्राउ गर्न भनी नेपाल प्रहरीले दुई समिति गठन गरेको प्रहरी हेडक्वार्टरले जनाएको छ। चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउन भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी शेरबहादुर बस्नेतको नेतृत्वमा 5 सदस्यीय टोली गठन गरेको छ। टोलीमा एसएसपी बस्नेतको नेतृत्वमा डिएसपीहरू अजय केसी, दिपेन्द्र अधिकारी, अङ्गुर जीसी लगायत छन्। अनुसन्धानका लागि समितिले नेपाल प्रहरीको अनुसन्धान ब्युरो सहित महानगरीय अपराध अनुसन्धान महाशाखा, महानगरीय प्रहरी कार्यालय समेत परिचालन गरेको छ। अर्को कार्यदलकै रूपमा महानगरीय प्रहरी प्रभाग रानी पोखरीले पनि महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी नेतृत्वको 5 सदस्यीय छानबिन समिति गठन गरी अनुसन्धान गरिरहेको छ। घटनाको आशंका बुटवलका गुण्डा नायकी मनोज पुन तर्फ गएको छ। अहिले प्रहरीले गौचनको मोबाइलदेखि विस्तृत अनुसन्धान गरिरहेको छ। पुन तिनै व्यक्ति हुन् जसले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीलाई गत पुसमा गोली हानी हत्या गरेका थिए। तिवारी हत्या आरोपमा पक्राउ परेका 9 जना पूर्व पक्षका लागि अहिले पनि जेलमा छन्। माघमा पक्राउ परे लगत्तै उनले प्रहरीलाई सूचना दिएका थिए, मनोज पुन नेतृत्वमा रहेको हाम्रो समूहले अब काठमाडौँ ताक्दैछ। पुनका सहयोगीहरूले दिएको पूर्व सूचनालाई प्रहरीले सदुपयोग गर्न सकेन। यो समूहमाथि 9 महिना अघि सार्थक हस्तक्षेप हुन नसक्दा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन डहाडै गोली हानी हत्या भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि प्रहरी विस्तृत अनुसन्धानमा जुटेको छ भने पुन अहिले पनि भारतमा भूमिगत बसेर नेपालमा आफ्नो साम्राज्य विस्तार गर्न चाहिरहेका छन्। घटनामा सार्प सुटरको प्रयोग भएको भन्दै प्रहरीले नतिजामुखी अनुसन्धान गरिरहेको जनाएको छ। दिन दहाडै घरबाट निस्कने क्रममा गोली प्रहार गरी उनको हत्या गरिएको हो र व्यवसायी र परिवारले हत्यारा पक्राउ नगरेसम्म उनको अन्त्येष्टि नगर्ने अडान लिएका छन्। हामी मङ्गलबार त्रिवी शिक्षण अस्पताल पुग्दा जस्तो दृश्य देखियो अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ। हत्यारालाई
नाराबाजी र आक्रोश थकाली समुदायको हो। थकाली समुदायको एक सदस्य एवं निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको सोमबार हत्या भएपछि हत्यारा पक्राउ गरिनुपर्ने माग गर्दै उनको परिवार र आफन्तहरूले त्रिवि शिक्षण अस्पतालमा नाराबाजी गरेका हुन्। थकाली सेवा समितिले समेत मंगलबार शिक्षण अस्पतालमा विरोध कार्यक्रम गरेको छ। हत्यारा चाँडै पत्ता लगाएर कारबाही नगरेसम्म सब बुझ्न नसकिने समितिले जनाएको छ। एउटा व्यक्तिलाई जुन एउटा बाँच्ने अधिकार हुँदा हुँदा पनि एउटा दिन दहाई दुई बजेको टाइममा यो त चहलपहल भएको ठाउँमा जुन किसिम हत्या भयो यसले गर्दाखेरि प्रहरी प्रशासनमाथि पनि एउटा प्रश्नचिन्ह खडा भइरहेको छ। र अरु कुरा, शरण गौचन भन्ने एउटा थकाली जातीय र महासङ्घ अध्यक्ष मात्रै होइन, उसको व्यक्तित्व र उसको स्वभाव यस्तो किसिमको छ, कसैले उसलाई 50,000 बाँकी भने 10,000-5,000 दिनु कहिले पनि हिचकिचाउँदैन। तर यो त दसैँ आयो, तेवार आयो भने गुन्डा महाराजहरूले जहिले पनि पैसा माग्दै कहिलेसम्म पैसा दिएर साध्य हुन्छ यो कुरा म भन्न सक्दैन। तर यस्तो निर्मल हत्यारालाई जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म महासङ्घबाट निर्णय गरिसकेको छ लास नउठाउने भनेर। तर आज हाम्रो केन्द्रीय समिति र हाम्रो क्षेत्रीय समितिको साथीहरू पनि महासङ्घको निर्णय बेगर हामीले लास उठाउने छैन भन्ने निर्णय गरिसकेका छौँ। र अरू कुरा सबभन्दा पनि एउटा जुन लोकतान्त्रिक परिपाटीमा एउटा आनन्द तरिसले जिउने अधिकारले कायम गर भन्ने हाम्रो खास कुरा हो र शरद गौचनलाई सहित घोषणा गर्नुपर्छ भन्ने पूर्ण कार्यक्रम छ। घटनाको सबैभन्दा गहिरो चोट परिवारमा परेको छ। यतिखेर परिवारका सदस्यहरू शोकमा छन्। कहिल्यै नसोचेको घटनाको सामना गर्न बाध्य बनेका छन् परिवार। राजधानीको व्यस्त क्षेत्रमा दिन डहाडै गोली प्रहार गरी हत्या हुनुले नागरिकको सुरक्षा र लोकतान्त्रिक राज्यको नै धज्जी उडाएको परिवारले बताएका छन्। यो एउटा निर्मम हत्या हो। यो हत्यालाई चाहिँ हामीहरूले कुनै हालले पनि छोड्नेवाला छैनौँ। हामी सब कुनै हालले पनि उठाइने छैन। यो चाहिँ जब हत्यालाई यहाँ पत्ता लगाउन नेपाल सरकारले पत्ता लगाउन सक्दैन, नेपाल सरकारले बाँधेर अगाडि लिँदैन, तबसम्म हामी चाहिँ सम्पूर्ण निजी क्षेत्र आन्दोलित। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष गौचनको गोली हानि गरिएको हत्याको विरोधमा निजी क्षेत्र आन्दोलित बनेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले शोक तथा विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको छ। महासङ्घले सोमबार नै प्रेस विज्ञप्ति जारी गरी 13 दिनसम्म महासङ्घको झण्डा आधा झुकाउने तथा असोज 24 गतेदेखि 26 गतेसम्म महासङ्घबाट हुने सम्पूर्ण कामहरू ठप्प गर्ने निर्णय गरेको छ। मातहतका सम्पूर्ण सङ्घहरूलाई समेत हत्यारा तत्काल पक्राउ गरी कारबाही गराउन दबाब दिने उद्देश्यले सम्बन्धित जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र दिन समेत अनुरोध गरेको छ। राज्यबाट व्यावसायिक सुरक्षाको प्रत्याभूति नभइरहेको भन्दै महासङ्घले हत्यारा पत्ता नलागे देशैभरका सम्पूर्ण निर्माण कार्य अनिश्चितकालीन रूपमा बन्द गर्ने र आन्दोलन गर्न समेत बाध्य हुने चेतावनी दिएको छ। महासङ्घले हत्यारा पत्ता नलागेसम्म पोस्टमार्टमका लागि दिइएको सब समेत नबुझ्ने बताएको छ। अथवा सरकारी पक्षबाट केही कुरा आएन भने लासलाई चाहिँ हामी टिचिङबाट नउठाउने त्यो बेलासम्म भन्ने कुरा भएको छ। त्यसै गरी हामीले हाम्रा सबै कामहरू 3 दिनको लागि बन्द गर्छौँ, 1 दिन शोकको रूपमा र 2 दिन विरोधको रूपमा भोलिबाट। र अनिश्चितकालीन हामीले सरकारलाई अनुरोध गर्छौँ, यो दुःखमा सरकारले पनि साथ दिनुपर्छ, किनभने हामीले साथ दिएको छौँ। हिजो भूकम्पदेखि लिएर देशका भौतिक पूर्वाधार निर्माण गर्नमा सहयात्रीको भूमिका हामीले सरकारसँग खेलेको छौँ। त्यो भूमिकाको अहिले हामीले केही कुरा सरकारसँग मागेका छौँ। यो दुःखको बेला केही टेन्डरहरूलाई चाहिँ पछाडि सारिदिएर यो प्रक्रियाहरूलाई चाहिँ स्थगित गरिदिनु भनेर हामीले आजबाट अनुरोध गर्न सुरु गरिसकेका छौँ। यदि त्यो हुन सकेन भने हामी टेन्डर सबै जिल्ला आबद्ध व्यवसायहरूलाई हामी चाहिँ सर्कुलर गरिसकेका छौँ। यो बोलपत्र, दरबारपत्र लगायतका निर्माण सम्बन्धी कुनै पनि यो उहरूमा चाहिँ गतिविधिहरूमा समावेश नहुनुहोस् भनेर हामीले निर्देशन जारी गरिसकेका छौँ र साथीहरू त्यो लाइनमा पनि हुनुहुन्छ। घटनापछि पनि निर्माण व्यवसायीहरूलाई पटक पटक अज्ञात नम्बरबाट फोन आउने र धम्की दिइरहेको अवस्थाप्रति समेत महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। राज्यलाई व्यावसायिक सुरक्षा दिन महासङ्घले आह्वान गरेको छ। घटनाको छानबिन चाँडो हुनुपर्ने माग गर्दै निजी क्षेत्र आन्दोलित भइरहेको छ। अझै भएन अन्त्येष्टि। पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा राखिएको गौचनको शवको अन्त्येष्टिको टुङ्गो लागेको छैन।
घटनाको अपराधी पत्ता लगाएर कडा कारवाही नभएसम्म परिवारले सब नबुझ्ने बताएका छन्। त्यस्तै नेपाल निर्माण व्यवसाय महासंघ मातहतका अन्य संगठनहरू थकाली सेवा समाज लगायतले विरोध जनाइरहेका छन् र अपराधीलाई चाँडै कानुनी कठघरामा ल्याउन समेत आग्रह गरिरहेका छन्। संसदमा चर्को आक्रोश। सांसदहरूले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा संलग्नको खोजी तथा अनुसन्धानमा भइरहेको प्रगति बारे सदनलाई जानकारी गराउन माग गरेका छन्। उनीहरूले सुरक्षाको प्रत्याभूति दिलाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा सभामुखसँग समय लिएर बोलेका अधिकांश सांसदहरूले गृहमन्त्री जनार्दन शर्मा स्वयं सदनमा उपस्थित भएर जानकारी गराउनु पर्ने माग गरेका छन्। गौचनको हत्या शान्ति सुरक्षाको दृष्टिले अत्यन्तै लज्जास्पद घटना भएको भन्दै हत्यारालाई पक्राउ गरी हत्यामा संलग्नलाई हदैसम्मको सजाय दिन माग गरिएको छ। यस्तो संवेदनशील क्षेत्रमा एउटा निजी क्षेत्रको महत्त्वपूर्ण पदमा रहेर सेवा गरिरहेको व्यक्तिको हत्या भनेको चान्चुनी होइन र मलाई लाग्छ यो घटनाले के पुष्टि गरेको छ भने हाम्रो सुरक्षा निकायहरूको संयन्त्रहरू या त पर्याप्त सूचना राख्दैनन् या त योग्य मान्छेहरू एक ठाउँमा पदास्पन हुँदैनन् र त्यसको एउटा मार यी घटनाहरूले पुष्टि गरेको हुन्छ। र घटना त घट्यो, म त्यतिखेर घटना गर्दा थकाली समुदाय र विशेष गरी मेरो परिवारसँग पनि सम्बन्धित भएको हुनाले म आएपछि माननीय गृहमन्त्रीजीसँग पनि भेट गरेँ। मेरो चासो सम्मान्य सभामुख महोदय मार्फत सिङ्गो गृह मन्त्रालय र विशेष गरी गृहमन्त्रीजीको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने घटनाको छानबिन कहाँसम्म पुग्यो, अनुसन्धान कहाँसम्म पुगेको छ, हत्यारहरूको अवस्था के छ र मैले बुझेसम्म र सुनेसम्म अहिले मृतकका परिवारहरूले लास बुझ्न नमानिरहेको अवस्था छ। घटना घटिसकेपछि दाह संस्कार गर्न शान्तिपूर्ण तरिकाले दाह संस्कार गर्न पाउनुपर्ने एउटा मृतकको नैसर्गिक अधिकार पनि हो, तर गृह मन्त्रालय र गृह प्रशासन र सुरक्षाले सुरक्षा अङ्गहरूले सही अनुसन्धान गर्छ गर्दैन भन्ने शङ्काकै कारणले मृतक भएको लासमाथि पनि परिवारले लास उठाउन मानिरहेका छन्। सभामुख महोदय, मेरो चिन्ता त्यहाँनिर हो। मलाई कहाँनिर मलाई चिन्ता लाग्छ भने यी घटनाहरू घट्दै गर्दा समयमा अनुसन्धान हुन नसक्नु, अपराधीहरूलाई समयमा ट्र्याकिङ गर्न नसक्नुको एउटा प्रमुख कार्य के हुनसक्छ भने मलाई लागेको म मन्त्री हुँदा पनि मैले गरेको अनुभवहरू भ्रष्टाचारीहरूको चरम प्रभावमा पर्ने हाम्रा सुरक्षा निकायहरूको जनगुनासोहरू पनि यत्रकत्र नसुनेको होइन। रोमी गौचन थकाली, दीपक गिरी, रामहरि खतिवडा, जनार्दन ढकाल, योगेन्द्र चौधरी, प्रेम सुवाल, रुक्मिणी चौधरी लगायतले संसदमा चर्को आवाज उठाएका हुन्। राष्ट्रिय नाचघर काठमाडौँ जिल्ला अदालतको नयाँ भवन जस्ता भौतिक पूर्वाधार बनाएर ख्याति कमाएका निर्माण व्यवसायी गौचन बारे विस्तृत अनुसन्धान गर्न जरुरी छ। हामी थप प्रसङ्ग सहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी निर्माण व्यवसायी शरद गौचनको गोली हानी हत्या गरिएको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ तत्काल हत्यारा पक्राउ गरी सुरक्षाको अनुभूति दिन सरकार अग्रसर हुन जरुरी छ। साना हतियारको बिग बिगी। निर्माण व्यवसायी महासंघ अध्यक्षलाई सानो हतियार प्रयोग गरी सोमबार हत्या गरियो। यो घटनाले विगत 5-6 वर्षदेखि निष्क्रिय जस्तै देखिएको अपराधिक समूह पुनः सलबलाउन थालेको देखिन्छ। प्रहरीका फिल्ड कमान्डरहरूको व्यवसायिक पृष्ठभूमि नियालेर अपराधीहरू ट्रिगर दबाउन उत्साहित हुन्छन्। विगत एक वर्षदेखि काठमाडौँको कमजोर सुरक्षाको फाइदा उठाई यी अपराधिक समूहहरू निष्क्रिय भएको केही प्रहरी अधिकारीहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा विशेष गरी अमेरिकामा निर्मित पिस्तोल, 9mm स्वचालित चाइनिज र भारतीय पिस्तोल, 315 बोर पिस्तोल, सिक्सर रिभोल्भर, 22 क्यालिभर पिस्तोल, नेपालमै बनेका कटुवा जस्ता साना हतियारको प्रयोग बढी हुने गरेको छ।
गैरकानूनी व्यापार व्यवसाय तस्कर तथा ठूला आयोजना को टेन्डर को कारोबार में यी हतियारहरू प्रयोग भएका छन्। 5,000 देखि 20,000 सम्म सजिलै उपलब्ध हुने गरी साना ठूला संगठित अपराधी व्यापारी नेता पार्टी का भातृ संगठन विद्यार्थीहरूले यस्ता हात हतियारहरू प्रयोग गर्ने गरेको तथ्याङ्कमा देखिन्छ। नेपालसँग जोडिएका भारतीय उत्तर प्रदेश बिहार बाहेक जुम्लाको सीमा हुँदै तिब्बतबाट समेत हतियार नेपाल भित्रिने गरेको कतिपय प्रहरी अधिकारीहरू बताउँछन्। नेपालको पूर्वी नाकाबाट चाइनिज हतियारको व्यापार हुने गरेको पाइन्छ। यी उल्लेखित हात हतियारहरू मध्ये चाइनिज र अमेरिकामा निर्मित हतियारको प्रचलन नेपालमा बढी छ। विश्वभर 5,00,000 भन्दा बढी मानिसको मृत्यु साना हतियारको प्रयोगले हुने गर्दछ। नेपालमा 1,00,000 भन्दा बढी गैर कानुनी साना हतियार रहेको अनुमान छ। 10 वर्ष द्वन्द्वले यो गतिविधिलाई हदैसम्म उकास्न सहयोगी भूमिका निर्वाह गरेदेखि नै यस्ता हतियारहरूको बिगबिगी हुन थालेको हो। सुरक्षाको अनुभूति देऊ सरकार। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यापछि काठमाडौँको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। यसै क्रममा प्रहरीले सोमबार काठमाडौँबाट 3 जनालाई पिस्तुल सहित पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले 3 जनालाई अटोमेटिक पिस्तुल सहित पक्राउ गरेको थियो। गौचनको हत्या पश्चात विभिन्न शंका उपशंकाहरू उत्पन्न भइरहेको समयमा उनीहरू पिस्तुल सहित भेटिनुले कतै उनीहरू नै हत्यारा त होइनन् भन्ने शंका गरिएको थियो। तर उनीहरू सो घटनामा संलग्न नभएको प्रहरीले जनाएको छ। घटना बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यो घटनाले जुन व्यवसायीहरूलाई मानसिक रूपले आतंकित गरिएको छ, जुन चुनौती इस्टाब्लिस गरेको छ, जसको असर आम जनसमुदायमा पनि अलिकति आतंकित हुने, हाम्रो सुरक्षा व्यवस्थाप्रति क्वेसन उठाउने किसिमले जुन देखिन्छ, त्यसलाई हेर्ने भनेदेखि सुरक्षा निकायहरूले एकदम समन्वयात्मक ढङ्गले प्रभावकारी काम तुरुन्त गर्नुपर्ने, जसले आम जनतामा फेरि सुरक्षाप्रतिको विश्वास रहन सकोस्, जनतालाई यस्ता घटना हुँदैनन्, यस्ता प्लानिङमा बस्ने यस्ता हिस्ट्री सिटरहरू अथवा यस्तो घटना घटाउन सक्नेहरूको इन्टेलिजेन्स, ती सबै कुरालाई लिएर घटना घट्नु अगाडि नै यस्तालाई निस्तेज गर्ने काम गर्यो, कानुनी दायरामा ल्याउन सक्यो भने मात्रै फेरि एउटा विश्वास स्थापित हुन्छ। राजधानीको वातावरण दिनानुदिन जोखिमपूर्ण बन्दै गइरहेको छ, जसका कारण मानिसहरूको दिन डहाडै हत्या हुने श्रृङ्खलाको वृद्धि भइरहेको छ। दिन डहाडै गोली हानी गौचनको हत्या गरी फरार भएका हत्याराहरूको तत्काल खोजी गरी कारवाही गर्नु जरुरी छ र सम्पूर्ण उद्योगी व्यवसायीलाई सुरक्षाको मामिलामा आश्वस्त बनाउन सरकारले गौचनको हत्यामा संलग्नहरूलाई पक्राउ गरी कानुनी दायरामा छिटो भन्दा छिटो ल्याउनु पर्छ। गौचनको हत्यामा 7 सुटरहरूको प्रयोग गरिएको बताइएको छ, तर प्रहरी अनुसन्धान भने निकै फितलो देखिन्छ। अहिले प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको त बताएको छ, तर ठोस कुनै उपलब्धि हासिल गर्न सकिरहेको छैन। हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कानुनी दायरामा ल्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।